इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। झुक्किएर कसैलाई दिएको भए पासवर्ड परिवर्तन गरौँ। अपरिचित र शङ्कास्पद लाग्ने इमेल, कल तथा एसएमएसको व्यवस्था गरौँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। त्यसका लागि एक्टिभ सेसन चेक गरौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सफ्टवेयर तथा एप्लिकेसनलाई जथाभावी रूपमा लोकेसन, क्यामेरा, सम्पर्क र स्टोरेजको पहुँच नदिउँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईहरूले भोग्नुभएका विभिन्न समस्या, गुनासा, तिनको समाधान र सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। सँगसँगै सार्वजनिक र समसामयिक विषयवस्तुहरूलाई पनि कार्यक्रममा समावेश गर्दै आएका छौँ। यो कार्यक्रममा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन कार्यक्रम 11:30 बजे लिएर उपस्थित हुने गरेका छौँ र तपाईँका समस्या र गुनासालाई सम्बन्धित निकायसम्म जोड्दै आएका छौँ र सम्बन्धित निकायलाई खबरदारी पनि गर्दै आएका छौँ। आज पनि हामीलाई देश र विदेशबाट विभिन्न खालका गुनासाहरू प्राप्त भएका छन्। तिनको समाधान र सम्बन्धित निकायले दिने जवाफ र सम्बन्धित निकायलाई गरिएको खबरदारी लिएर कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर अथवा गुनासो जिज्ञासा राख्ने टेलिफोन नम्बर यति बेला जोड्न चाहन्छौँ र हाम्रो सम्पर्क नम्बर र सम्पर्क माध्यमहरू रहेका छन् 98 427 49 075। यो नम्बर 24 घण्टा खुला छ। भाइबरमा पनि उपलब्ध छ। तपाईँले आफ्ना गुनासा र जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसैगरी यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो। यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। भिडियोहरू छन् भने त्यस्ता समस्या र जिज्ञासाका ती पनि तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो अर्को सम्पर्क माध्यम रहेको छ एनटिभी covid19response@gmail.com। यी सम्पर्क माध्यममा तपाईँलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा समावेश गरेको विषयवस्तुहरू यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी कोरोनाको महामारीका कारण सबै क्षेत्र आक्रान्त छ। सबै क्षेत्रलाई प्रभावित कोरोनाले पारेको छ। विश्वभरि नै, नेपालमा मात्र नभएर विश्वभरि नै यसले समस्या निम्ताइरहँदाखेरि हिजो मात्र साना होटलहरूको व्यवसायीहरूको महासङ्घले एउटा प्रेस विज्ञप्ति र पत्रकार सम्मेलन आयोजना गर्दै सरकारलाई चेतावनी र धम्की पनि दिएको छ। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ महासङ्घका अध्यक्ष हिराध्वज शाहसँग। त्यसैगरी चितवनमा हिजो मात्रै 27 वर्षीय एक महिलामा कोरोना पुष्टि भएपछि त्यहाँ त्रास फैलिएको भनेर हामीलाई गुनासो प्राप्त भएको छ र हिजै मात्र चितवन जिल्लाभरिमा 13 जना सङ्क्रमित भएको समेत जानकारी प्राप्त भएको छ। त्यसैगरी अर्को गुनासो हामीलाई प्राप्त भएको छ विशेष गरी पाल्पाबाट 93 जना कोरोना सङ्क्रमित भएको भनेर। यो चाहिँ निस्ती गाउँपालिकाको गुनासो। यो विषयमा पनि कुराकानी गर्दैछौँ। र अर्को विषय हामीलाई विशेष गरी यो युएबाट प्राप्त भएको थियो। युएबाट विदामा नेपाल फर्केका र रिटर्न टिकट अथवा फिर्ता टिकट पनि भएको तर कामको लागि फर्किन नसकेको भनेर गुनासो प्राप्त भएको थियो। यो विषयमा पनि हामीले वैदेशिक रोजगार विभागसँग कुराकानी गरिसकेका छौँ। यो विषय पनि आजको कार्यक्रममा हामी जानकारी गराउँदैछौँ। दर्शकवृन्द, पहिलो विषयवस्तुतर्फ यहाँलाई जोड्न चाहन्छु र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा होटल व्यवसायीहरूको महासङ्घका अध्यक्ष हिराध्वज शाह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्कार। विशेष गरी तपाईँले हिजो विज्ञप्ति पनि निकाल्नुभयो र पत्रकार सम्मेलन पनि गर्नुभयो र एक किसिमको चेतावनी सहितको आएको छ। तपाईँहरूले किन यो चेतावनी निकाल्न पर्यो? यो विषम परिस्थितिमा सबै क्षेत्र आक्रान्त भइरहेको छ, तपाईँहरू मात्रै त सङ्क्रमित अथवा तपाईँहरू मात्रै त यसबाट प्रभावित होइन, तर चेतावनीपूर्ण विज्ञप्ति आएको छ, पत्रकार सम्मेलन आएको छ, अलिकति जानकारी गराइदिनु न। धन्यवाद सर। यो चेतावनी त होइन, हामीले पटक पटक ज्ञापन पत्रहरू बुझाएका छौँ। चैत्र 11 गते 2076 साल चैत्र 11 गते लकडाउन भइसकेपछि हामीले 2076 साल चैत्र 9 गते माननीय पर्यटन मन्त्रीज्यूलाई एउटा ज्ञापन पत्र बुझाएका थियौँ र क्वारेन्टाइनको लागि यदि आवश्यकता पर्छ भने राज्यलाई हामी व्यवसायहरू जो लकडाउनमा जाँदैछौँ त्यसको लागि विदेशबाट आउने जति पनि महानुभावहरू हुनुहुन्छ त्यहाँ उहाँको लागि निःशुल्क 2 हप्ताको लागि हामी निःशुल्क क्वारेन्टाइनको पनि व्यवस्थापन गर्नेछौँ र हामी निःशुल्क सेवा गर्नेछौँ राज्यलाई। दर्शकवृन्द, हामी कुराकानी गर्न खोजिरहेका छौँ होटलहरूको व्यवसायी सङ्घ, विशेष गरी महासङ्घका अध्यक्ष हिराध्वज शाहसँग। कोरोनाको महामारी सबैतिर फैलिएको छ। यसमा चाहिँ होटलहरू मात्रै सम्बन्धित छैनन् अथवा प्रभावित छैनन्, पर्यटन क्षेत्र पनि प्रभावित छ, शिक्षा क्षेत्र पनि उत्तिकै प्रभावित छ। यो विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ र यति बेला फेरि पनि जोडिनु भएको छ होटल व्यवसायी महासङ्घका अध्यक्ष हिराध्वज शाह। पुनः स्वागत छ यहाँलाई। हाम्रो अलिकति प्राविधिक गडबड भयो। धन्यवाद। हजुर, त्यसपछि हामीले ज्ञापन पत्र बुझायौँ, निःशुल्क हामी दियौँ। त्यसपछि अहिले हामी 2076 साल चैत्र 9 गते माननीय पर्यटन मन्त्रीज्यूकै भनौँ पर्यटन मन्त्रालयमा एउटा भेला भयो र सुरक्षा निकायका प्रमुखहरू र प्रमुख जिल्ला अधिकारीहरू 3टा जिल्लाका भक्तपुर, ललितपुर र काठमाडौँका प्रमुख जिल्ला अधिकारीको रोबरमा पनि हामीले तपाईँलाई आवश्यक पर्छ भने हामी जति पनि काठमाडौँमा जति पनि 4-5 हजार होटलहरू छन् त्यसको लागि हामी निःशुल्क दिन्छौँ भन्दाखेरि उहाँहरूको भनाइ के रह्यो भने कमसेकम अहिलेको अवस्थामा यो भेलीमा अलि यो कम्युनिटी बेस्ड नगरौँ, अलि 5 अलि स्टार लेभलका नगरकोट धुली खेलका होटलहरूमा जहाँ पार्किङका प्रशस्त छन्, गार्डनहरू छन्, स्विमिङ पुलहरू छन्, त्यस्तामा राख्दा ठिक हुन्छ भनेर धन्यवाद सहित पनि हामीलाई त्यो बेलामा आवश्यक नरहेको भन्ने। यस्तो होला नि त, अब सुविधा सम्पन्न भन्ने हिसाबले पनि तपाईँले काठमाडौँको कुरा गर्नुभयो। अब यो कम्युनिटीभित्र रहेका विभिन्न होटलहरू छन्, त्यसले सङ्क्रमणको जोखिम त फैलिने भयो नि त, त्यो कुरा तपाईँले मान्नु पर्यो नि, होइन? त्यो मान्यौँ, हामीले त्यो पनि मान्यौँ। त्यसपछि हामीलाई जेठको 9 गते फेरि के भयो भन्नुहुन्छ भने अब त्यसपछि यहाँको तारे होटलहरूले एउटा प्रेस विज्ञप्ति निकालेर असोज मसान्तसम्म होटलहरू बन्द गर्ने भन्ने कुरा आयो। त्यसपछि नेपाल पर्यटन बोर्डबाट हामीलाई बोलावट भयो र अहिले डक्टरहरू राख्न जति पनि टिचिङ हस्पिटलका डक्टरहरू अनि मनमोहन कार्डियोका वीरेश्वरका डक्टरहरू, ट्रमा सेन्टर लगायत टेकुका डक्टरहरूलाई राख्न 400-500 डक्टरहरूलाई राख्नको लागि भनेर उहाँहरूबाट पर्यटन बोर्डबाट आह्वान भइसकेपछि हामीले तुरुन्तै हामीले यहाँ हामीसँग उपलब्ध भएका कमसेकम पर्यटकीय स्थल होटलहरू जस्तै पशुपति क्षेत्र गौशाला एरियामा, सुन्दरा एरियामा, पलङ्की एरियामा, कालीमाटी एरियामा, गङ्गबु बस पार्क एरियामा जो राम्रा होटलहरू पर्यटकीय स्थलका होटलहरू हामीले उपलब्ध गरायौँ र केही डक्टरहरू गौशाला एरियामा 100-150 डक्टरहरू पनि राख्नुभयो। तर 81 हजुरको त्यो भइसकेपछि हामी अरू अन्य होटलहरू पनि आवश्यक छ, हामीलाई अरू पनि लगतहरू अनि तपाईँहरूले दिनुहोस् भन्ने कुरा गर्दाखेरि अन्य होटलहरू पनि लगभग हामीले 1000-1200 होटलहरू हामीले उपलब्ध गरायौँ। तर अकस्मात जुन 3 को हिमालयन टाइम्समा मैले हेर्दाखेरि हिमालयन टाइम्स पत्रिकामा एउटा मिडियामा आएको कुरो अनि पर्यटन मन्त्रीज्यूकै अध्यक्षतामा बसेको उसले पुनः फेरि यो तारे होटलहरूसँग अब सम्झौता हो अथवा के हो अनि तारे होटलमै राख्ने विदेशबाट आउने जति पनि हाम्रा कामदारहरू छन् तारे होटलमा राख्ने भन्ने कुरो आएको हुँदाखेरि यसले हामी अलिकति गम्भीर भयौँ। किनभने हामीलाई आपत पर्दाखेरि नेपाल पर्यटन बोर्डले हामीलाई आह्वान गर्यो, हामीले होटलहरू उपलब्ध गरायौँ, त्यहाँ डक्टरहरू पनि बस्नुभयो। तर 81 हामीलाई एक आखर पनि नसोधेर भने 81 भनौँ तारे होटलहरूमा राख्दाखेरि हामी अलिकति गम्भीर भएका हौँ। फेरि तारे होटलमा राख्यो भनेर हामीलाई कुनै विमति पनि छैन, किनभने उहाँहरू पनि एउटा पर्यटन व्यवसाय हो, हामी एउटै भनौँ क्याटेगोराइजका एउटा व्यवसाय हौँ। तथापि के भन्दा राज्यले जब नेपाल पर्यटन बोर्डले एकपटक हामीलाई डक्टरहरू राख्न भनिसकेपछि फेरि हामीलाई एउटा जानकारी पनि नदिइकन फेरि अर्को भनौँ संस्थासित भनौँ अब भनौँ एउटा एग्रिमेन्ट गरेर अथवा सम्झौता गरेर उहाँहरूले दिँदाखेरि अलिकति हामीलाई अलिकति जस्तो सुनियोजित भन्ने खालको कुरा भयो होइन? जस्तो तपाईँले 14वटा माग राख्नु भएको छ, के छ त्यो मागहरू चाहिँ? मागहरू हाम्रो लगभग हामीले घर भाडा सम्बन्धीको कुरो छ। जस्तै हामीले लकडाउन अवधिभरको कमसेकम 100% 100% लकडाउन र लकडाउन अवधिभर पनि हाम्रो व्यवसाय निरन्तर नचल्ने 1-2 वर्ष अझै पनि हुँदा 50%ले भाडाको दर कायम गरौँ भन्ने कुरो छ। त्यसमा घरबेटीलाई मात्रै हामीले घरधनीलाई पनि कमसेकम राज्यले दिने सुविधाहरू
घरधनीलाई उनीहरूले यदि लोन लिएका छन् भने त लोनमा राहत र उहाँहरूलाई लोनमा कमसेकम राहत होस्, उहाँहरूलाई करमा राज्यले ल्याउने करहरूमा राहत होस्, त्यसको यदि सम्बोधन गरेको खण्डमा हामी पनि घरबेटीसँग कमसेकम राज्यले तपाईँलाई यति गर्यो, हामीलाई पनि कमसेकम घरबारमा तपाईँले अलिकता राहत गर्नु पर्यो भन्ने एउटा आवाज पनि हुन्थ्यो। त्यसले गर्दा यो नम्बर 1 माग हामीले राखेका हौँ। नम्बर 2 माग हामीले कामदारहरूका कुरा छन्। अहिले कामदारहरू सबै हामीसँग 6 लाख कामदारहरू छन्। ती कामदारहरूलाई आगामी दिनमा पनि भिजिट इयर 2022 होला, भिजिट इयर 2024 होला, पर्यटनकै एउटा डेभलप गर्नको लागि पनि ती कामदारहरूलाई कमसेकम विभिन्न तालिम यदि गरिदिएको खण्डमा भोलिका दिनमा पनि ती कामदारहरू अलिकता एउटा स्किल डेभलपको लागि उनीहरूले काम गरेर भोलि राज्यलाई पनि त्यसले एउटा राम्रो एउटा वातावरण गराउँथ्यो भन्ने थियो। त्यसपछि हामीलाई लिएका ऋणहरूमा कमसेकम केही सस्तो राष्ट्र ब्याङ्कलाई निर्देशित गरेर समग्रमा अलिकति समीक्षा गरौँ। जस्तो 14वटा माग त अब सबै यहाँ राख्नलाई सम्भव नहोला। तपाईँहरूले राखेको माग सबै सम्बोधन गर्नको लागि सहज छन् त? तपाईँहरूले माग राखिरहँदाखेरि त्यो राज्यलाई पनि अब एउटा मात्रै क्षेत्र प्रभावित छैन, यसमा त पर्यटन, शिक्षा, तपाईँका कृषिदेखि लगेर यावत क्षेत्रहरू प्रभावित भइरहँदाखेरि होटल व्यवसायीहरूलाई मात्रै यो मागहरू सम्बोधन गरिरहँदा त तपाईँहरूको मागको सम्बोधन गरिरहँदाखेरि माग पुरा गर्न सक्ने अवस्था छ त? कुन आधारमा गर्न सकिन्छ? तपाईँहरूले के आधार दिन सक्नुहुन्छ? त्यस्तो ठुलो माग हामीले आधारहरू छन्, किनभने हामीले त्यस्तो ठुलो मागै राखेका छैनौँ। किनभने हामीलाई घरबालको जुन कुरो छ अहिले सबभन्दा आतंकित भएको घरबालमा छ। किनभने घरबालमा जति पनि अहिले सबै धेरै व्यवसायहरू 77 जिल्लाका व्यवसायहरू विस्थापित, किनभने हामी मजौला किसिमका होटलहरू जहाँ भनौँ गाउँबाट सहर केन्द्रित भएर हामीले होटल सञ्चालन गरेका छौँ, अर्काको घरमा भनौँ पाल दिएर बसेका छौँ। त्यसलाई कमसेकम राज्यले उहाँहरूबाट ल्याउने करहरूमा केही राहत गरिदिने अनि उहाँहरूले लिएको ऋणमा केही ब्याजहरू कम छुट गराइदिने र उहाँहरूले लिएको विभिन्न अलिकता राज्यले दिनुपर्ने नीतिगत कुरामा केही परिवर्तन गरिदिएको खण्डमा नि कमसेकम हामी घर धनीहरूसँग हामी तपाईँहरूलाई राज्यले यस्तो सम्बोधन गरेको छ भन्ने कुरो भएको छ। मजदुरको लागि विभिन्न अब बजेटहरू छन्, त्यहाँ तालिमहरूको व्यवस्था गरिदिँदा पनि त्यो कुनै राज्यलाई त्यो भोलिका दिनमा पनि सहज हुने वातावरण हुनेछ। त्यस्तै लोनको लागि पनि हामीले जो अहिले भिजिट 2020 भनेर हामीले करोडौं रुपियाँ लगानी गरेका छन् हाम्रा व्यवसायहरूले, आज धराशायी हुने अवस्थामा छ। त्यस्तो लोनको लागि पनि कमसेकम सफ्ट लोनको लागि व्यवस्था गरिदिएमा हामीलाई राहत पुग्ने थियो। जस्तै हाम्रा जति पनि हामीले लगानी गरेका छौँ, जस्तै मैले कुनै एउटा अर्काको घरमा मैले करोडौं डेकोरेसनको लागि त्यहाँका फर्निचर फिटिङहरूको लागि जुन लगानी गरेको छु, त्यो घरमा अर्काको बालमा मैले करोडौं रुपियाँ लगानी गरेको छु, त्यसलाई कमसेकम अर्थ मन्त्रालय र पर्यटन मन्त्रालयले भनौँ राष्ट्र ब्याङ्कलाई यदि जानकारी गरिदियो भने कमसेकम तपाईँहरूले राज्यलाई झकझक्याइरहँदा अथवा पत्रकार सम्मेलन अथवा विज्ञप्ति निकालेर जुन किसिमको झकझक्याइराख्नु भएको छ त्यो मात्रै नभएर तपाईँहरूसँग जुन सङ्गठनमा आबद्ध भएका जुन साना अथवा मजौला किसिमका होटलहरू छन्, तपाईँहरूको दायित्व चाहिँ के हो? यो बिचमा उहाँहरूले अब तपाईँले भनिराख्नु भएको छ लगानी गर्नुभएको छ, त्यहाँ भिजिट नेपाल 2020लाई पनि त्यहाँ गर्नको लागि चाहिँ विभिन्न खालका लगानीहरू भएका छन्। ती लगानी उठाउनको लागि अथवा ती व्यवसायहरूलाई माथि उठाउनको लागि चाहिँ तपाईँहरूको भूमिका अथवा दायित्व के छ राज्य बाहेक? त्यसको लागि त हामीले के भनेका छौँ भने राज्यका सम्बन्धित निकायसँग हामी वार्ता गर्दछौँ, हामी आन्दोलनमा जान्छौँ नै भनेको। हामी विषम परिस्थितिमा जब यो जुन क्वारेन्टाइनको व्यवस्थापनमा जो हामीलाई पहिला क्वारेन्टाइनको लागि माग गरियो अनि राज्यले अर्को निकायहरूसँग उनीहरूले सम्झौता गरे, त्यो पनि हामीले एउटा अवहेलनाको एउटा हामीले ठानेका छौँ। र आगामी दिनमा पनि हामीले के गरेका छौँ भने अब ज्ञापन पत्रहरू पुनः हामीले दिन्छौँ, त्यसको लागि हामीसँग वार्ता गर्ने, कसरी सहजीकरण गर्ने भन्ने बारेमा पनि हामीलाई सम्बोधन गर्नु पर्यो। हामीले सम्बन्धित निकायमा हामीले भेट माग्दा पनि हामीले भेट पाएका छैनौँ, हामीले कुनै पनि मन्त्रालयमा जान्छौँ भेट पाउँदैनौँ भनेपछि हामीले अब यो पत्रकार सम्मेलन गरेर हामीले माग राख्नुभन्दा अर्को विकल्प पनि हामीले केही नदेखेर हामीले पुनः यो पत्रकार सम्मेलन गरेर मैले बुझ्न खोजेको तपाईँहरूको भूमिका चाहिँ जुन व्यवसायीहरू तपाईँसँग आबद्ध हुनुहुन्छ तपाईँहरूको तर्फबाट चाहिँ के छ? त्यस्तो राहतको प्याकेजहरू घोषणा गर्ने अथवा केही छ तत्कालीन अवस्थामा? हामीसँग अहिले त तत्कालै त हामीसँग के हुनसक्छ त? हामी त विषम परिस्थितिमा तपाईँको हामी त घरबाट अहिले घरमा चाबी बुझाएर हिँड्निसक्छ। धेरै व्यवसायहरू विस्थापित भइसकेका छन्। घरधनीलाई चाबी बुझाएर लगभग तपाईँको पोखरामा, तपाईँको डडेलधुरामा, बजाङमा तपाईँको लगभग 100-150 व्यवसायहरूले चाबी बुझाएर हिँडिसकेको अवस्था छ। हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होटलहरूको व्यवसायी महासङ्घका अध्यक्ष
हिराध्वज शाह विशेष गरी हिजो मात्र उहाँहरूले पत्रकार सम्मेलन र विज्ञप्ति सार्वजनिक गर्नुभएको थियो, जुन लकडाउनको समयमा होटलहरू चाहिँ बन्द हुने अवस्थामा पुगेको र विभिन्न खालका समस्याहरू सिर्जना भएको भनेर 14 बुँदे माग समेत उहाँहरूले सरकारलाई राख्नुभएको थियो। यो विषयमा कुराकानी गर्दैथ्यौँ। दर्शकवृन्द, अर्को विषय विशेष गरी यो चितवनको विषय यति बेला यहाँनिर म जोड्न चाहन्छु। र चितवनमा हिजो मात्र 27 वर्षीय एक महिलामा कोरोना पुष्टि भएपछि त्यहाँ त्रास बढेको छ। यो चितवनको रत्ननगर नगरपालिकाको विषय हो र समग्र चितवनको विषयमा कुराकानी गर्दाखेरि हिजो मात्रै एकै दिन चितवनमा 13 जना व्यक्तिमा कोरोना सङ्क्रमण देखिएको छ। यो विषयमा हामी कुराकानी गर्न यति बेला खोजिरहेका छौँ। रत्ननगर नगरपालिकाका मेयर नारायण वनसँग हामी सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसै गरी अर्को गुनासो हामीलाई प्राप्त भएको छ यो निस्ती गाउँपालिका पाल्पाबाट। यो गुनासो किन आयो भन्दाखेरि त्यहाँ एकै दिन 93 जनामा गाउँपालिकामा 93 जना कोरोना सङ्क्रमित भए र त्यहाँ चाहिँ क्वारेन्टिन लगायतका विभिन्न खालका समस्याहरू देखिए र उपचारका समस्याहरू पनि भए भन्ने खालका गुनासो प्राप्त गरेपछि गाउँपालिकाले कसरी काम गरिरहेको छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। त्यसै गरी अर्को गुनासो यहाँहरूलाई जानकारी गराउनु पर्दा विशेष गरी यो युएईबाट बिदामा नेपाल फर्किएका र अब कामको लागि युएई फर्किनुपर्ने केही नेपालीहरूले हामीलाई टेलिफोन गर्नुभएको थियो, गुनासो गर्नुभएको थियो। उहाँहरूको रिटर्न टिकट पनि हातमा छ, तर त्यहाँ फर्किनको लागि नेपालमा त्यो व्यवस्था नभएकोले गर्दाखेरि चार्टर अन्तर्राष्ट्रिय उडानहरू नभएको कारणले गर्दाखेरि फर्किन नसकिएको भन्ने खालका गुनासाहरू प्राप्त गरिसके पछाडि हामीले वैदेशिक रोजगार विभागसँग यो विषयमा कुराकानी गरेका थियौँ र त्यहाँबाट जानकारी प्राप्त भएअनुसार डिसेम्बर 7 सम्म युएईमा चाहिँ बाहिरको देशबाट कसैलाई पनि प्रवेश नदिने भनेर त्यहाँबाट दूतावासले निर्णय गरेको छ भन्ने खालको जानकारी हामीलाई वैदेशिक रोजगार विभागबाट प्राप्त भएको छ। दर्शकबिन, तपाईँले गुनासो गर्ने विभिन्न माध्यमहरू छन्। हामी तपाईँका हरेक गुनासाहरू सम्बन्धित निकायसम्म पुर्याउँछौँ र सम्बन्धित निकायको जवाफ खोज्छौँ, सम्बन्धित निकायलाई खबरदारी पनि गर्छौँ। सँगसँगै नेपाल सरकारका विभिन्न समन्वयकारी निकायहरू पनि छन्, ती समन्वयकारी निकायहरूसँग पनि तपाईँलाई जोड्छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा चितवन स्थित रत्ननगर नगरपालिकाका मेयर नारायण वन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार, धन्यवाद। विशेष गरी अब तपाईँको नगरपालिकामा हिजो मात्रै यो विशेष गरी वार्ड नम्बर 4 को कुरा हो। 27 वर्षीय एक महिलामा कोरोना सङ्क्रमण देखिएपछि त्यहाँ चाहिँ त्रास फैलिएको भनेर हामीलाई गुनासो प्राप्त भएको छ। अलिकति विस्तृत जानकारी गराइदिनु न, के छ स्थिति त्यहाँको अहिले? त्यस्तो खालको त्रासको वातावरण त छैन। भर्खर मात्रै म यहाँ स्वास्थ्यकर्मी साथीहरूसँग र हामीसँग कुञ्जमान हस्पिटल छ जहाँ हामीले आइसोलेसन बेड तयार गरिसकेका छौँ। उहाँसँग अहिले छलफल भइरहेको थियो। अहिले हामी उहाँलाई बडो सेफका साथ हामीले गुन्जमान सिंह हस्पिटलमा लाँदैछौँ। हाम्रो आफ्नै हस्पिटल छ यहाँनिर। त्यसैले अब मान्छेहरूलाई अब त्यो चाहिँ पोजिटिभ देखियो भने चाहिँ थोरै त्रास फैलिनु अलि स्वाभाविकै पनि हो। तर अहिले के बुझिन्छ भने हामीले चाहिने भन्दा बढी चाहिँ यसलाई इलाबोरेट गऱ्यौँ कि भन्ने लाग्छ होइन। त्यसले गर्दा पनि त्यो भएको होला। हामीले सेफली लाँदैछौँ। त्यस्तो खालको त्रास वातावरण पनि छैन। यद्यपि म बसेको ठाडो फेरि मेरो घरबाट लगभग 400 मिटरको दूरीमा त्यो परिवार बस्छ। हामीले क्वारेन्टाइनमा राखेका छौँ। बहिनी आउने बित्तिकै जस्तो उहाँको उपचारको अवस्था के हुन्छ? उपचारको लागि नजिकै हस्पिटलहरूको व्यवस्था छ? के गर्दै हुनुहुन्छ उहाँको उपचार? विशेष गरी जुन हामीले 27 वर्षीय महिलाको कुरा गरिरहेका छौँ, उहाँको उपचारको विषय के हुन्छ? तपाईँले लाँदै हुनुहुन्छ त्यहाँ हस्पिटल, तपाईँहरूले व्यवस्था गर्नुभएको छ? के छ स्थिति? हामीले हस्पिटल व्यवस्था गरेका छौँ। हामीसँग दुईटा हस्पिटल छन्। एउटा रत्नगर, एउटा बकुल रत्न अस्पताल छ, एउटा गुन्जमान चाहिँ हस्पिटल छ जहाँ हामीले आइसोलेसन बेडको निम्ति हामीले तयार गरेका छौँ र त्यहाँ हामी उपचारको निम्ति जाँदैछौँ र उहाँलाई हाम्रो हस्पिटल हुन सक्ने चाहिँ हामीले उपचार गर्छौँ। त्यसमा दुई मात्रै भएन र साँच्चै हामीले उहाँलाई अहिले लक्षण देखा परेको छैन। यदि साँच्चै त्यस्तो खालको हुने भने त हामी भरतपुर अस्पताल जहाँ कोरोनाको निम्ति बनाएकै छौँ, हामी त्यहाँ लान्छौँ नै। तर अहिले नेपाल सरकारले यहाँलाई थाहा छ कि अहिले त्यस्तो खालको लक्षण देखा नपरेका चाहिँ अब चाहिँ आइसोलेसनमा राख्दा पनि हुन्छ अथवा क्वारेन्टाइनमा बस्दा हुन्छ भनिरहेको अवस्थामा हामी त हस्पिटल लाँदैछौँ र उहाँलाई हुन सक्ने त्यहाँ हामीसँग चाहिँ विज्ञ डाक्टर पनि हुनुहुन्छ। अलिकति हामी त्यसको निम्ति आइसियु पनि तयार गर्दैछौँ हामी। जस्तो उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो कि क्वारेन्टाइनमा बस्नु भएको थियो? उहाँ जो सङ्क्रमित महिला हुनुहुन्छ उहाँ क्वारेन्टाइनमा हुनुहुन्थ्यो कि घरमै हुनुहुन्थ्यो? होइन, क्वारेन्टाइनमा हुनुहुन्थ्यो। हामीले जति पनि आउनु भएको छ नि उहाँलाई हामीले क्वारेन्टाइनमा व्यवस्था गरेका छौँ। हामीसँग अहिले सम्म कतिवटा आउनु भएको छ जानकारी गराउँ। हामीसँग 20 जना महिला हुनुहुन्छ अहिले, 4 जना चाहिँ पुरुषहरू हुनुहुन्छ होइन। हामीसँग 19वटा क्वारेन्टाइनहरू बनाएका छौँ रत्नगर नगरपालिकाभित्र, पब्लिक क्वारेन्टाइन चाहिँ होइन। र हामीसँग एउटा फेभर जाने एउटा हस्पिटल छ। आइसोलेसन बेडको निम्ति हामीले गुन्जमान हस्पिटलमा 20वटा चाहिँ हामीले बेड तयार गरेका छौँ, गरेकै थियौँ पहिला।
र त्यसलाई अझै एक्सपान्सन गर्ने, अझ त्यसलाई ग्रेटर बनाउने कुरा पनि सोचिरहेको छ। विशेष गरी चासोको विषय चाहिँ कस्तो आएको छ भने जुन महिलालाई सङ्क्रमण देखियो उहाँ बसेको क्वारेन्टिनमा चाहिँ अन्यलाई पनि सङ्क्रमण भयो कि भन्ने खालका गुनासाहरू छन् अथवा त्यो जिज्ञासाहरू छन् होइन, त्यो व्यवस्थापन अरूलाई नसरोस् भन्नको लागि चाहिँ तपाईँहरूले के व्यवस्था गर्नुभएको छ त्यो क्वारेन्टिनमा जो महिला बस्नु भएको क्वारेन्टिन थियो? हामीसँग 2टा मात्रै हुनुहुन्छ त्यसमा होइन। हजुर, त्यो म बसेको वार्ड हो, त्यसमा चाहिँ पुरुषहरूलाई हामीले छुट्टै राखेका छौँ। एउटा सामुदायिक भवन छ, हजुर, त्यसमा राखेका छौँ। अर्को चाहिँ हाम्रो वृद्ध आश्रम छ, त्यहाँ चाहिँ पुरुषहरू राखेका छौँ, बहिनीहरूको 2टा हुनुहुन्छ। हामी अरूबाट पनि अब स्वाब टेस्ट गर्छौँ नै होइन। र अहिले कन्ट्याक्ट ट्रेसिङको कुरा गरिरहेको छौँ हामीले। उहाँ काठमाडौँदेखि आउँदा कहाँबाट आउनुभयो, कसरी आउनुभयो, हामीसँग आउँदाखेरि जोडिएका मान्छेहरू पनि अब त्यसको चाहिँ अब हिस्ट्रिकल त्यसको ब्याकग्राउन्ड लिनु पऱ्यो, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा गरेका छौँ। र अर्को बहिनीलाई चाहिँ हामीले स्वाब टेस्ट गराउँछौँ। अब उनीसँग बसेको जुन बहिनी हुनुहुन्छ त्यो डिस्टेन्स नै गराउनु भएको छ। हामी यस बारेमा एकदमै सिरियस छौँ कि ताकि सङ्क्रमण नफैलियोस् र अर्को बहिनीलाई नहोस्, उसको पनि स्वाब टेस्ट गर्न खोजिरहेका छौँ। र जहाँ हामीले जस्तो ओएसमा बाहिर जिल्लाबाट र विदेशबाट तपाईँको नगरपालिका अथवा जिल्लामा प्रवेश गरेकाहरूलाई क्वारेन्टिनको व्यवस्थापन कस्तो छ अथवा तपाईँले के गर्नु भएको छ यो बाहेक अन्य विषयमा जाँदाखेरि? हजुर, यो बाहेक मैले यहाँलाई जानकारी गराएँ 19वटा हामीसँग पब्लिक क्वारेन्टाइन बनाएका छौँ हामीले होइन। स्कुलमा लिएका छन्, हामी सामुदायिक भवन पनि छ। र अर्को कुरा यहाँलाई के पनि चाहिँ खुसीको जानकारी गरौँ भने हामीसँग जसले पैसा एफोर्ड गर्न सक्नुहुन्छ, तिर्न सक्नुहुन्छ, उहाँहरू होटलमा पनि व्यवस्था गरेका छौँ। गङ्गोत्री होटलमा उहाँहरू बस्नु भएको छ, चाहिँ त्यो व्यवस्था गरेका छौँ। त्यो चाहिँ कस्तो स्वतस्फूर्त रूपमा पैसा तिरिसके पछाडि होटलमा गएर बस्ने, त्यसको सुरक्षा लगायतका अन्य प्रबन्ध चाहिँ तपाईँहरूले गर्नुहुन्छ? हामी नगर प्रहरी पनि छ, हामीसँग स्वास्थ्य कर्मी साथीहरू बस्नुहुन्छ र हामीले अब प्रहरीसँग पनि हामीले चाहिँ साथ दिएका छौँ। स्थानीय प्रहरीको तर्फबाट हामीलाई सहयोग प्राप्त हुन्छ। हामी उच्च कडा निगरानीमा हामीले राखिरहेका हुन्छौँ। यो बारेमा हामीले चाहिँ अब भनौँ त्यति राम्रो त अब चाहिँ WHO को मापदण्ड त होइन, तर हामीले सामान्यतया चाहिँ हाम्रा क्वारेन्टाइनहरू कम्पेरिटिभली अहिले जुन न्युज छ त्योभन्दा चाहिँ बेटरै हो जस्तो लाग्छ। हामीले त्यो खालको चाहिँ राखेका छौँ र त्यही खालको खानापिना पनि पाएका छौँ है हामीले नगरपालिकाबाट खर्च गरिरहेको। हुन्छ मेयरज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। फेरि पनि यस्ता गुनासा आयो भने तपाईँसँग हामी फेरि हजुर हुन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवनस्थित रत्ननगर नगरपालिकाका मेयर नारायण वन। विशेष गरी हिजो मात्र त्यहाँ वार्ड नम्बर 4 रत्ननगर नगरपालिकामा 27 वर्षीय एक महिलामा कोरोना सङ्क्रमण देखिसके पछाडि त्रास फैलिएको भनेर हामीलाई विभिन्न खालका गुनासाहरू प्राप्त भएका थिए। र हिजोको मात्रै कुरा गर्दाखेरि चितवनमा जिल्लाभरि 13 जना कोरोना सङ्क्रमित भएको जानकारी पनि प्राप्त भएको छ। यो विषयमा हामी उक्त नगरपालिकाका मेयरसँग, विशेष गरी रत्ननगर नगरपालिकाका मेयरसँग कुराकानी गर्दैथ्यौँ। अर्को विषयतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। विशेष गरी यो पाल्पाको निस्ती गाउँपालिका हो। यो एकै दिन निस्ती गाउँपालिकामा 93 जना व्यक्तिमा कोरोना सङ्क्रमण पुष्टि भएपछि विभिन्न खालका गुनासा आएका छन्। कसरी क्वारेन्टिनको व्यवस्थापन भएको छ र सङ्क्रमितहरूको उपचारको व्यवस्था कसरी भएको छ, यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा निस्ती गाउँपालिकाकी उपमेयर रीता कुमारी अर्याल हुनुहुन्छ। उपमेयरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। विशेष गरी तपाईँको गाउँपालिकामा हिजो मात्रै 93 जनामा चाहिँ कोरोना सङ्क्रमण देखियो भनेर समाचारहरू आइरहेका छन् र विभिन्न खालका गुनासाहरू हामीलाई प्राप्त भएका छन्। कसरी उहाँहरूको व्यवस्थापन गर्दै हुनुहुन्छ, उपचारको व्यवस्था कसरी भइरहेको छ? हजुर सर, हिजो मात्रै हाम्रो निस्ती गाउँपालिकामा 93 जना भेटिएको हुन्छ। अब उहाँहरूको कि हामीले अब हाम्रो डिस्ट्रिक्ट अलि विकट भन्नुपर्छ, बाटोघाटो असुविधाले गर्दाखेरि अब तत्कालै उहाँहरूलाई राख्न सकिएको छैन र आफूले अहिलेसम्म त्यही क्वारेन्टाइनमा कोठा अलग अलग गराएर उहाँहरूलाई अलग अलग गराएर व्यवस्थापन गरिएको छ। र आज मात्रै हामी अब आइसोलेसनको व्यवस्थापन गर्नको निम्ति एउटा विद्यालयमा जम्मा भइरहेको छ। हामी सबै त्यही लागिरहेका छौँ। जस्तो यसमा 93 जना नै एउटै क्वारेन्टिनमा हुनुहुन्छ, कसरी राख्नु भएको छ उहाँहरूलाई? उहाँहरूलाई हामीले खाना पनि उहाँहरू अब जति सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई पनि छुट्टै र अन्य नेगेटिभ देखिनुको कारण छुट्टै छुट्टै ठाउँबाट हजुर। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ विशेष गरी पाल्पाको निस्ती गाउँपालिकाकी उपाध्यक्ष रीता कुमारी अर्यालसँग। त्यहाँबाट हिजो मात्रै त्यहाँ 93 जना व्यक्तिमा एकैपटक कोरोना सङ्क्रमणको पुष्टि
भएको थियो र यो विषयमा कुराकानी गर्न खोजेका थियौँ र टेलिफोन सम्पर्क टुटेको छ। यति बेला हामी फेरि पनि प्रयास गरिरहेका छौँ कुराकानी गर्नको लागि। 93 जना एकैचोटि सङ्क्रमित हुँदाखेरि गाउँपालिकामा एक किसिमको प्रेसर त परेकै छ, उपचारका लागि विभिन्न खालका प्रयासहरू पनि भएका छन् भन्ने खालको जानकारी हामीलाई प्राप्त भएको छ। र यो समाचार र यो गुनासो प्राप्त भइसके पछाडि हामीले उक्त गाउँपालिकाकी उपाध्यक्ष र अध्यक्षसँग पनि यो विषयमा कुराकानी गरेका थियौँ र उहाँहरूले समस्या समाधानका लागि हामी लागिरहेको भनेर पनि जानकारी गराउनु भएको छ। सँगसँगै उक्त गाउँपालिकामा अहिले पछिल्लो समय मनसुन भित्रेसँगै बाढी पहिरोले पनि एकदमै समस्या निम्ताएको र क्वारेन्टिनमा विभिन्न खालका समस्याहरू आएका भन्ने गुनासा पनि प्राप्त भएको थियो। यो विषयमा हामी कुराकानी गर्न खोजिरहेका थियौँ। दोस्रो बिङ हाम्रो टेलिफोन सम्पर्क टुटेको छ। तपाईँले विभिन्न खालका गुनासाहरू हामीलाई पठाउन सक्नुहुन्छ यसरी नै, र ती गुनासाहरूको हामी सम्बन्धित निकायसम्म पुर्याउँदै सम्बन्धित निकायसँग खबरदारी गर्दै तपाईँका समस्या समाधानका निमित्त पहल गर्छौँ र मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ र सेतुको रूपमा काम गर्छौँ। नेपाल टेलिभिजनले तपाईँको दुःखमा सहयोग गर्नको लागि, थोरै भए पनि मलम लगाउनको लागि यो कार्यक्रम सुरु गरेको। हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 देखि 1 बजेसम्म र शनिबारको दिन 11:30 बजेदेखि 12 बजेसम्म यो कार्यक्रम लिएर आउने गर्छौँ। दर्शकहरू, तपाईँले गुनासो राख्ने सम्पर्क माध्यमहरू हामीसँग त छँदैछ। नेपाल टेलिभिजन तपाईँको सेवामा 24 घण्टा हाजिर छ। सँगसँगै सरकारका अन्य विभिन्नकारी समन्वयकारी निकायहरू पनि रहेका छन्। जस्तै तपाईँका यदि सुरक्षासँग सम्बन्धित विषयमा गुनासाहरू छन्, समस्याहरू छन् र जिज्ञासाहरू छन् भने तपाईँले गृह मन्त्रालय अर्थात् नेपाल प्रहरीको टेलिफोन नम्बर 100 मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यो हटलाइन हो, यो 24 घण्टा त्यो पनि उठ्ने गरेको छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने हेलो सरकार, त्यहाँको हटलाइन रहेको छ 1111। यहाँ पनि तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यहाँको वेबसाइट रहेको छ www.gunaso.opmcm.gov.np र हेलो सरकारको फेसबुक र ट्विटर पेज पनि रहेको छ। दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित विषयमा तपाईँका गुनासाहरू छन् भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन 1137 मा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1115, स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा तपाईँका समस्याहरू छन् भने तपाईँले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारसँग सम्बन्धित पछिल्लो समय धेरै गुनासाहरू हामीलाई प्राप्त हुने गरेका छन्। तपाईँले सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ। 1141 वैदेशिक रोजगार विभागको हटलाइन हो र यहाँका महानिर्देशक कुमार दाहालले आफ्नो टेलिफोन नम्बर, व्यक्तिगत नम्बर पनि दिनुभएको छ 985110 88 715। त्यहाँ पनि तपाईँले सिधै सम्पर्क गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रत्येक प्रदेशमा सम्पर्क व्यक्ति तोकेको छ र सम्पर्क व्यक्तिलाई तपाईँले आफ्ना गुनासाहरू पनि टिपाउन सक्नुहुन्छ। विशेष गरी पाससँग सम्बन्धित विषय, राजसँग सम्बन्धित विषय र अन्य विभिन्न खालका समन्वयकारी कामहरू गर्नु पर्यो भने तपाईँले उहाँहरूलाई पनि सम्पर्क गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। यी नम्बर, सम्पर्क व्यक्तिहरू हामीले समय समयमा टेलिभिजन स्क्रिनमा डिस्प्ले गरिरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। तपाईँका समस्या र गुनासाहरू हामीलाई टिपाउँदै गर्नुहोला। भोलि फेरि आउँछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाईँ हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाईँ हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाईँ हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौँ। मनोरञ्जनकै लागि निकै लामो समय भिडियो कन्टेन्टमा इन्टरनेट प्रयोग नगरौँ। सकेसम्म अनलाइन भिडियो गेम नखेलौँ। लाइट भर्सनका एप्सको प्रयोग गरौँ। ठुला साइजका फाइलहरू दिउँसो 12 बजेदेखि 2 बजेको बीचमा र राति 9 बजेपछि मात्र डाउनलोड गर्ने बानी बसालौँ। धेरै व्यक्तिलाई इन्टरनेट सेयर नगरौँ। इन्टरनेटको तार, राउटर र सेटिङ नचलाऊ। अनलाइन गीत सुन्ने बानी छ भने डाउनलोड गरेर सुन्ने गरौँ। आफूले प्रयोग गरिरहेको डिभाइसको सेटिङमा गएर डाटा युजेजलाई कम गरौँ। इन्टरनेटमा बिताउने समय घटाएर घर परिवारसँग रमाऊ। इन्टरनेट, भिडियो र ओटिटी सेवाका लागि HD को साटो SD क्वालिटीमा जोड दिउँ। इन्टरनेट सेवा नियमित राख्न प्रयोगकर्तासँगै सेवा प्रदायकले उत्तिकै जिम्मेवार हुन जरुरी छ। अनावश्यक सञ्चालन र मर्मत कार्य रोक्ने, अनावश्यक क्षेत्र र नियमित प्रयोगकर्तालाई भन्दा
अस्पताल, मिडिया, टेलिमेडिसिन, अनलाइन शिक्षा जस्ता क्षेत्रलाई बढी प्राथमिकता दिने, भोइस कल, भिडियो कन्फरेन्सिङ जस्ता आइपीहरूलाई प्राथमिकता अनुसार वर्गीकरण गर्ने र अनावश्यक इन्टरनेट प्रयोगको पहिचान गरी सेवा प्रदायकले इन्टरनेट खपतको व्यवस्थापन गर्न सक्छन्। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।